नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले लोकल कुखुराको मासुको रेसिपी लिएर आएको छु। आज म यसलाई एकदमै अथेन्टिक नेपाली स्टाइलमा बनाउने छु। आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी मन पर्ने छ। त्यसको लागि मैले 500 ग्राम लोकल कुखुराको मासु लिएको छु। 2 टेबलस्पून अदुवा लसुनको पेस्ट, आधा टेबलस्पून रातो खुर्सानीको धुलो, 1 टेबलस्पून जीरा र धनियाको पाउडर, आधा टेबलस्पून चिकन मसला, मैले थोरै मेथी र थोरै जीरा लिएको छु फुराउनको लागि। सिङ्गो मसलाहरुमा दालचिनी, ल्वाङ, सुकमेल र मैले मरिच लिएको छु। बेसार, नुन स्वादअनुसार लिनुहोला र दुईटा तेजपत्ता, एउटा ठुलो साइजको प्याजलाई यसरी स्लाइसेसमा काटेको छु मैले, दुई तिनटा टमाटरलाई मसिनेरी काटेको छु र थोरै धनियालाई पनि यसरी काटेर राखेको छु मैले। सुरुमा हामी एउटा कराईमा 2 टेबलस्पून तोरीको तेल राख्छौँ। तोरीको तेल अलिक कडा हुन्छ, यसको स्मेल, त्यसैले यसलाई यसरी धुवा नआइन्जेलसम्म तताउनु होला। त्यसपछि मैले जिरा र मेथी राखिदिएँ र दुईवटा तेजपत्ता पनि राखिदिएँ मैले यसमा, र प्याज पनि राखिदिनु होला। र प्याजलाई हामी हल्का ब्राउन नभइन्जेलसम्म यसरी फ्राई गर्छौँ। त्यसपछि मैले यसमा मासु राखिदिएँ। मासु राखेर हामी यसलाई एक दुई मिनट यसरी चलाउँदै पकाउँछौँ। त्यसपछि मैले यसमा बेसार र नुन राखिदिएँ। बेसारले चाहिँ मासु एकदमै छिटो भुटिन्छ र नुन चाहिँ हामी यसरी पहिले राख्दाखेरि मासुको भित्रभित्रसम्मै पस्छ र मासु एकदमै टेस्टी हुन्छ। कहिलेकाहीँ नुन पछि राख्दाखेरि मासुको भित्रभित्रसम्म पस्दैन। र मैले एक मिनट यसलाई चलाएँ र छोपेर र दुई तिन मिनट पकाउँछु। त्यतिन्जेल चाहिँ म गरम मसलाहरू तयार पार्छु। यसरी सबै मसलाहरूलाई एउटा खलमा राखेर कुटेको छु मैले। बजारमा पाउने पाउडर मसलाहरू पनि राख्न सक्छौँ हामी, तर त्यसको मसलाको तुलनामा यो मसला चाहिँ एकदमै फ्रेस पनि हुन्छ र एकदमै टेस्टी पनि हुन्छ, एकदमै राम्रो बास्ना पनि आउँछ यसको। मैले यसलाई यत्तिको खस्रो खस्रो बनाएको छु, तपाईँहरू पनि यत्तिकै बनाउनु होला। दुई तिन मिनटपछि हाम्रो मासु एकदमै राम्रोसँग भुटिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मासुबाट तेल अलगिसकेको छ। त्यसपछि हामी अरू मसलाहरू राख्न सक्छौँ। मैले राखेँ जिरा धनियाँ, रातो खुर्सानीको धुलो र अदुवा लसुनको पेस्ट, र यसलाई एक मिनट जति म यसरी चलाउँछु। र मसलाहरूलाई पाक्नको लागि म छोपेर एक मिनट पकाउँछु। तपाईँहरू देख्न सक्नुहुन्छ मसलाहरूबाट पनि तेल अलगिसकेको छ। यसको मतलब हाम्रो मसला र मासु एकदमै राम्रोसँग भुटिसकेको छ। अब यसमा हामी टमाटर राखिदिन्छौँ, साथै मैले चिकन मसला पनि राखिदिएँ, र अघि हामीले कुटेर तयार पारेको गरम मसला पनि राखिदिएँ मैले यसमा। र म चलाइदिन्छु यसलाई फेरि एक मिनट जति, र छोपेर म टमाटर नगलिन्जेलसम्म यसलाई पकाउँछु करिब एक दुई मिनट। एक दुई मिनट चलाएपछि, यसरी पकाएपछि मैले यसको कभर ओपन गरेँ। टमाटरहरू राम्रोसँग गलिसकेको छ। त्यसपछि मैले यसमा 2 कप पानी राखिदिएँ, करिब यो 300 ml जति छ। त्यसपछि फेरि हल्का चलाइदिएर म यसलाई छोपेर हाम्रो मासु नगलिन्जेलसम्म पकाउँछु। मैले करिब 10-15 मिनट यसलाई छोपेर पकाएँ मिडियम फ्लेममा। त्यसपछि हाम्रो मासु एकदमै राम्रोसँग गलिसकेको छ। माथिबाट मैले हरियो धनियाँ राखिदिएँ र यो अब सर्भ गर्नको लागि एकदमै रेडी भइसकेको छ। मैले यसलाई यसरी सर्भ गरेँ। तपाईँहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला। कुनै प्रतिक्रिया छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।